कोशी प्रदेशमा नवनियुक्त मुख्यमन्त्री केदार कार्कीद्वारा 3 सदस्यीय मन्त्री परिषद गठन। एमाले र कांग्रेसका एक एक जनालाई कार्कीले बनाए मन्त्री। कार्कीको शपथपछि प्रदेश प्रमुख शमशेर राई र राम बहादुर राणाले पनि लिए मन्त्रीको शपथ। एमाले कहिले सत्तामा फर्कन पाउँदिन कि भनेर विक्षिप्त भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप। आइतबार चितवनको भरतपुरमा आयोजित कार्यक्रममा बोल्दै कोशीको घटनाक्रममा एमालेले गठबन्धन विभाजन गर्न खेलेको षड्यन्त्र असफल पारेको दाबी। गठबन्धन सरकार नै पूर्ण कार्यकाल रहने प्रचण्डको जिकिर। सरकारले सुशासन र आर्थिक समृद्धिको पक्षमा राम्रो काम गरेको एमालेलाई मन नपरेकाले के गरी गठबन्धन कमजोर पार्ने, के गरी यो गठबन्धन उल्टाउने भन्ने योजनामा लागेको आरोप। कोशी प्रदेशमा मध्यावधि निर्वाचन रोक्न कांग्रेसको विद्रोही पक्षलाई सगाएर सरकार बनाइएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। आइतबार प्युठानमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मध्यावधिमा ज्यादा देशको आर्थिक अवस्थाले नधान्ने भएकाले सुझबुझ गरेर नै कांग्रेसलाई सरकार बनाउन सहयोग गरेको उल्लेख। केन्द्रमा 32 सिट रहेको माओवादीका पछि ठूलो दल कांग्रेस लागेको भन्दै कोशीमा पनि 8 सिटका पछि लाग्नुपर्छ भनेर त्यहाँका सांसदहरूले विद्रोह गरेको जिकिर। कोशीमा मध्यावधि हुने अवस्था सिर्जना भयो पछि जोसुकैलाई सहयोग गरेर भए पनि मध्यावधिबाट एमालेले बचाएको उल्लेख। कोशीका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीलाई राम्रो काम गर्न सुझाव। न्यायपालिकाको गरिमा बचाउनु सबैको जिम्मेवारी रहेको प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको भनाई। अन्तिम आशाको केन्द्र रहेको न्यायपालिका विवादमा आए जनताको आशा टुट्ने भएकाले त्यसको गरिमा बचाई राख्न सबैको दायित्व रहेको श्रेष्ठद्वारा जिकिर। आइतबार उच्च अदालत पाटनको नवनिर्मित भवनको उद्घाटनपछि सम्बोधन गर्दै उच्च अदालतहरूमध्ये सबैभन्दा बढी मुद्दाको चाप समेत पाटन उच्च अदालतमा रहेको भन्दै यस अदालतबाट प्रवाह हुने सेवा छिटो र छरितो गराउन थप प्रयास गर्नुपर्नेमा जोड। वर्तमान गठबन्धनको सरकार कुनै पनि हालतमा नढल्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दाबी। आइतबार वीरेन्द्रनगरमा आयोजित समाजवादी जागरण अभियानको कार्यक्रममा बोल्दै सरकार कसैले पनि ढाल्न नसक्ने उल्लेख। न्यायका आवाज बुलन्द गर्दै एकीकृत समाजवादी जनताको बीचमा आएको र जनताकै बीचमा रहेर समाजवादीलाई बलियो पार्टी बनाइने जिकिर। प्राप्त उपलब्धिको रक्षाका लागि माओवादी फेरि बलियो हुनुपर्ने माओवादी केन्द्रका उपमहासचिव एवं बागमती प्रदेशका इन्चार्ज जनार्दन शर्माको भनाई। त्यसका लागि माओवादीले आत्मालोचना सहितको संकल्प गरेर रूपान्तरण अभियानमा जुटेकाले आलोचना सुन्न तयार रहेको उल्लेख। सबै किसिमको समस्या हल गरी माओवादी निरन्तर अगाडि बढ्ने प्रतिबद्धता। राजनीतिक स्थायित्वका लागि राष्ट्र सहमति गरेर आफ्ना कामको जिम्मेवारी लिएर प्रतिस्पर्धा गर्नुपर्ने तर्क पेश। चालू वर्षमा 10 वटासम्म नेपाल वायुसेवा निगमका जहाज खरिद गर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको भनाई। नेपाल वायुसेवा निगमको जहाज थपेर भाडादरमा देखिएको विसङ्गतिलाई बजार हस्तक्षेप गर्नु नै एकमात्र विकल्प रहेको उल्लेख। अहिले फ्युलको मूल्य बढेका कारण भाडा दर बढेको भन्दै चाडबाडका बेलामा हुने कालो बजारीलाई रोक्न मन्त्रालय सम्बन्धित निकायसँग छलफल गरी वक्तव्य जारी गर्ने उल्लेख। सबै महँगी नियन्त्रण गर्न सरकारले छुट दिन सक्नुपर्ने जिकिर। महालेखा परीक्षकको कार्यालयको 59औं वार्षिक प्रतिवेदन अनुसार मुलुकको बेरोजगारीको आकार 9 खर्ब 69 अर्ब हाराहारी रहेको तथ्याङ्क सार्वजनिक। यस्तो दयनीय अवस्थाले मुलुक व्यापक आर्थिक अनियमितता, भ्रष्टाचारका साथसाथै वित्तीय अनुशासनहीनतामा चुर्लुममा डुबिसकेको सार्वजनिक लेखा समितिका सदस्यहरूको जिकिर। जनप्रतिनिधिहरूको मन लाग्दीका कारण मुलुक बर्बादीतर्फ उन्मुख भएको सांसद अमरेश कुमार सिंहको भनाई। पुराना पार्टी, तिनका नेता र भ्रष्ट कर्मचारीकै कारण बेरोजगारीको चाङ बढेको र मुलुक बर्बादीको दिशातर्फ उन्मुख भएको राष्ट्र स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालको आरोप।